कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 मेगाहर्जबाट हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूरडेली.com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 36 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ र यस कार्यक्रममा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, आज बुद्ध जयन्तीको पावन अवसरमा मेरो व्यक्तिगत र रेडियो डेली मेल परिवारको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु मेरा आदरणीय श्रोता दर्शक महान भाउजीहरूलाई। र आदरणीय श्रोताबिन, आज मैले अर्थतन्त्रसँग सरोकार रहेर कुराकानी गर्ने जमर्को गरेको छु। थुप्रै मित्रहरूले मलाई भन्नुभयो कि उद्योग व्यवसायहरू धराशायी रहेको अवस्थामा छ, किस्ता कसरी तिर्ने, ब्याज कसरी तिर्ने, ब्याङ्कले आफ्नै किसिमले नीति नियमहरू बनाइरहेको अवस्था छ भने समग्रतामा कुराकानी गर्न आज मैले 4वटा क्षेत्रलाई अगाडि बढाउने प्रयास गरेको छु। अर्थतन्त्र, नेपालको अर्थतन्त्र, रेमिट्यान्स, सहकारी र ब्याङ्किङ क्षेत्रलाई लिएर म यो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेको छु। यसका निमित्त मैले नेपाल राष्ट्रिय ब्याङ्क अनुसन्धान विभागका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टज्यूसँग मैले सम्पर्क गरेको छु। त आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। डाक्टर गुणाकर भट्टज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु, धेरै समय भयो यहाँसँग कुराकानी हुन पाएको है। हजुर, अब कुराकानी अगाडि बढाउँ। अर्थतन्त्र जस्तै चैत्र 11 गतेबाट लकडाउन सुरु भयो र चैत्र 11 गतेबाट लकडाउन सुरु भइसकेपछि फरक किसिमका आकलनहरू, फरक किसिमका विचारहरू अर्थविदहरूका आए। अब चैत्र 11 गतेदेखि जेष्ठ 5 गतेसम्म अब लकडाउनको समयावधि थपिसकिसकेपछि झन्डै हामी 2 महिनातिर जाँदैछौँ। अब यो अवस्थामा नेपालको अर्थतन्त्रको सूचकहरूले कस्तो सङ्केत दिँदैछ? अब हामी अहिले आर्थिक हिसाबबाट, स्वास्थ्य व्यवस्थापनको हिसाबबाट अलि जटिल अवस्थामा छौँ। विश्व नै जटिल अवस्थामा छ। हेर्नुहोस्, हजुर, यो 1920 पछिको सबैभन्दा ठुलो महामारीको रूपमा यसलाई लिएको छ र त्यसरी विश्व स्वास्थ्य सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। त्यसै गरिकन 1930 को ग्रेट डिप्रेसन पछिको सबैभन्दा ठुलो अहिले आर्थिक सङ्कट आइपरेको छ। अर्थशास्त्रीहरूले 2008 को विश्व वित्तीय सङ्कट, जसलाई ग्लोबल फाइनेन्सियल क्राइसिस भनिन्थ्यो, त्योसँग पनि अहिले तुलना गरिरहेछन्। तर अहिलेको क्राइसिसको म्याग्निट्युड चाहिँ निकै ठुलो हुने विश्व परिवेशमा पनि देखिएको अवस्था छ। र यसरी हामी पछिल्लो समय हेर्दै जाने हो भने नेपाल पुँजी आप्रवाहका हिसाबबाट अथवा श्रम आप्रवाह अथवा श्रम बहिर्गमनको हिसाबबाट र प्रविधिको विस्तारका हिसाबबाट हामी विश्व वित्तीय व्यवस्थासँग, विश्व अर्थव्यवस्थासँग आबद्ध भएका छौँ, पुँजी, श्रम, प्रविधिका माध्यमबाट। अब विश्वमा जुन सङ्कट देखा पर्यो, यो फेरि यो अनसर्टेन टाइपको, कहिले यो पेन्डामिक कन्टेन हुन्छ, कहिले त्यसपछि विश्व अर्थतन्त्र रिकभरी हुन्छ भन्ने कुरामा बडा अहिले अनिश्चितता छ, सन्देह छ। र विश्वभरि अर्थशास्त्रीहरूले समेत अहिलेको पहिलो प्राथमिकता भनेको कुनै पनि राज्यको स्वास्थ्य सङ्कटलाई समाधान गर्ने, स्वास्थ्य व्यवस्थापन गर्ने भन्ने नै छ। र त्यो क्रममा हामीले के देखिरहेको छ त नेपालको कन्टेक्स्टमा भनेर भन्दाखेरि नेपालले गत 3 वर्ष लगातार 7% को आर्थिक वृद्धि दर औसतमा हासिल गरेको थियो भने यो आर्थिक वर्षमा आर्थिक वृद्धि दर गत वर्षको तुलनामा कम हुने केन्द्रीय तथ्याङ्क विभागको अहिले अनुमान पनि सार्वजनिक भइसकेको छ। 2.28% को आर्थिक वृद्धि दर मात्रै यो आर्थिक वर्षमा हामीले हासिल गर्ने भएका छौँ। र यसमा विशेष गरिकन केही क्षेत्रहरू असाध्यै बढी प्रभावित भएका छन्। र ती बढी प्रभावित हुने क्षेत्रहरूमा हेर्दाखेरि निर्माणको क्षेत्र, उद्योगको क्षेत्र, पर्यटन क्षेत्र र यातायातको क्षेत्र बढी प्रभावित छन्। र त्यो क्षेत्रमा पनि यो पर्यटनसित सम्बन्धित विशेष गरी होटल रेस्टुरेन्ट व्यवसाय अलिक बढी प्रभावित हुने देखिन्छ। कुल ग्राहक उत्पादनमा, कुल हाम्रो आन्तरिक उत्पादनमा त्यसको हिस्सा न्यून भए पनि त्यसको अन्तर सम्बन्ध बलियो छ, जसलाई हामी ब्याकवर्ड लिङ्केज, फरवर्ड लिङ्केज भनेर भन्छौँ। त्यसैले त्यसको अग्र सम्बन्ध, पृष्ठ सम्बन्ध बलियो छ। होटल एन्ड रेस्टुरेन्टको बाहिरबाट हामीले गत वर्ष 12 लाख पर्यटक भेटिरहेका थियौँ। त्यो 12 लाख पर्यटक आउँदाखेरि त्यसले हाम्रो होटल व्यवसायलाई मात्र नभइकन त्यसले थोक तथा खुद्रा व्यापार, हाम्रो यातायातसित सम्बन्धित क्षेत्रलाई पनि सहयोग पुर्याएर आउँथ्यो भने अहिले होटल एन्ड रेस्टुरेन्ट सेक्टर करिब 16% ऋणात्मक रहने अथवा होटल एन्ड रेस्टुरेन्ट सेक्टर, होटल व्यवसाय सङ्कुचनमा जाने भन्ने केन्द्रीय तथ्याङ्क विभागको अहिले राष्ट्रिय लेखामा निकाल्दाखेरिको तथ्याङ्कमा पनि त्यो छ। त्यसो भएर
यो क्षेत्र सबैभन्दा बढी प्रभावित हुने र यसको अन्तर सम्बन्धका कारण योसित प्रत्यक्ष रूपमा जोडिएका अरू क्षेत्रहरू पनि प्रभावित हुने देखिएको छ। र अब यसरी हेर्दाखेरि हामीलाई चाहिने आर्थिक वृद्धिमा ठुलो दबाव छ। अहिले गत 3 वर्षको प्रवृत्ति त्यो हामी अहिले हासिल गर्न सक्दैनौँ र अब यो आर्थिक वर्षबाट नभइकन अर्को आर्थिक वर्षमा पनि हामीले अहिलेको अवस्था हेर्दाखेरि केही अनिश्चिततामा हामी छौँ। तर हजुर डाक्टर साहब जस्तै अब यो हाम्रो अर्थतन्त्रमा नकारात्मक सङ्केतहरू देखिन सुरु भइसक्यो। त्यसो भए अब आर्थिक वृद्धि त हामी गत 3 वर्ष जुन हासिल गरेका थियौँ त्यो आर्थिक वृद्धि हासिल नगर्ने भन्ने कुरो त आइसकेको छ। अहिले जम्मा 2% को हाराहारीमा 2.28% आर्थिक वृद्धि भनेकै के हो त भन्दाखेरि गत 3 वर्षमा जुन हिसाबबाट अर्थतन्त्र विस्तार भइरहेको थियो त्यो विस्तार अब यो आर्थिक वर्षमा हुँदैन। तर डाक्टर साहबले एकैछिन रोके, तर हिजोको दिनमा भूकम्पको बेलामा त्यत्रो महामारी भूकम्पको बेलामा अर्थतन्त्रलाई जोगाउन सक्नुभयो, अनि त्यसपछि यो नाकाबन्दी भयो त्यो समय पनि अर्थतन्त्रलाई जोगाउन सकिने अवस्था रह्यो र अहिलेको अवस्थामा यो कोरोनाको जुन आक्रमण हाम्रो अर्थतन्त्रमा पनि भएको परिप्रेक्ष्यमा अब जोगाउन सकिने अवस्था रहन्छ या रहँदैन? होइन, स्वाभाविक रूपमा हामी आर्थिक व्यवस्थापनमा अलिकति चनाखो हुने र यो भोलि अहिलेको जुन कोरोना भाइरसको प्रकोप छ यो प्रकोप केही समयपछि साम्य हुने बित्तिकै फेरि हामी चाँडै रिभाइभ हुन्छौँ भन्ने हाम्रो आकलन छ। यो अहिलेको 3-4वटा हामीले हेर्नुपर्छ परिसूचकहरू कस्तो छ भन्नुहुन्छ भने संसारकै आर्थिक वृद्धि दर सन् 2020मा 3%ले ऋणात्मक रहने अथवा विश्व अर्थतन्त्र नै सङ्कुचनमा जाने भन्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। मैले यो तथ्याङ्क किन जोडिरहेको छु भन्दाखेरि साउथ एसियामा अन्तर्राष्ट्रिय मुद्रा कोषले अफगानिस्तान, मालदिभ, श्रीलङ्का, पाकिस्तान यी 4वटा मुलुकहरू ऋणात्मक रहने, मालदिभ्सको आर्थिक वृद्धि दर त 8%ले सङ्कुचनमा जाने अर्थात् ऋणात्मक जाने भनेको छ। तर हाम्रो परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने हाम्रो आर्थिक वृद्धि दर यो आर्थिक वर्ष पनि भारतको 1.9% छ भने हाम्रो 2.3% हुने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रारम्भिक रूपमा 2.5% भनेको छ। त्यसैगरी चीनको भन्दा अलिक बढी छ। यसले के देखाउँछ त भन्दाखेरि हामी रिभाइभ हुने, हामी आफ्नो गतिमा आफ्नो लयमा आर्थिक विस्तारको लयमा फर्किने स्पेस चाहिँ छ, हाम्रो रेजिलियन्सी छ, हामी चाँडै फर्किन सक्छौँ भन्ने यसले सङ्केत पनि दिन्छ। तर अब यहाँनिर हामीले प्राथमिकता चाहिँ तोक्नुपर्ने हुन्छ। हिजोको जस्तो अवस्था सहज अवस्था चाहिँ पक्कै हामीसित छैन। हिजो करिब गत आर्थिक वर्षमा हेर्ने हो भने विदेशी पर्यटक नेपालमा आएर 75 अर्ब त्योबाट हामीले कमाएका थियौँ। त्यसै गरिकन गत आर्थिक वर्षमा हामीले 879 अर्ब रेमिटेन्स भित्राएका थियौँ। अब अहिलेको अवस्था त्यो छैन, अहिले फरक अवस्था छ। त्यसो भएर हामीले केही प्राथमिकता तोक्नुपर्ने, हाम्रो कृषि क्षेत्रलाई अलिकति प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेँ। त्यसो भए यो अवस्थाले जीवन स्तरमा नकारात्मक प्रभाव पर्ने, व्यवसायीहरूको व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना हुने, लगानी डुब्न सक्ने अवस्था सिर्जना हुने, रोजगारी गुम्ने सङ्केत देखिएकै हो त? त्यसो भए हो, अब असहज अवस्था चाहिँ छ। अहिले हामीले यसो हेऱ्यौँ भने पनि करिब 27 लाख जति मजदुरहरू यो पर्यटन क्षेत्रसित सम्बन्धित व्यवसाय, थोक तथा खुद्रा व्यापारसित सम्बन्धित व्यवसाय, यातायात क्षेत्रमा यी व्यवसायहरूमा अनौपचारिक रूपमा पनि कार्यरत छन् भने अहिले यो 1.5 महिना हामी जुन चाहिँ यो लकडाउनको अवस्थामा छौँ, घरभित्रै बस्नुपर्ने बाध्यताको अवस्थामा छौँ, यो अवस्थामा सबैभन्दा बढी मार चाहिँ त्यो भल्नरेबल वर्गलाई, जो मार्जिनल इन्कममा बसिरहेको हुन्थ्यो त्यो वर्गलाई पर्छ यसको प्रभाव। त्यसैले अब रोजगारी हामीले रिभाइभ चाहिँ गर्न सक्छौँ, तर रोजगारीको नयाँ क्षेत्र अहिले हामीले खोज्नुपर्ने पनि हुनसक्छ, हुन्छ पनि। त्यो हुनसक्छ मात्रै होइन, डेफिनेटली हामीले खोज्नुपर्ने हुन्छ। अहिले के देखिरहेछ भन्नुहुन्छ भने करिब 5 देखि 10 लाख जति बाहिरबाट श्रम शक्ति फर्किन्छ कि हाम्रो श्रम शक्ति जसले हामीलाई रेमिटेन्स पठाइरहेको थियो त्यो मुलुकभित्र फर्किन्छ कि भन्ने कुरो आइरहेछ। र त्यसै गरिकन हरेक वर्ष हाम्रो लेबर मार्केटमा, हाम्रो श्रम बजारमा 5 लाख थप मान्छेहरू, नयाँ मान्छेहरू थपिन्छन्। यसरी हेर्दा 10 देखि 15 लाखसम्मको हामीले रोजगारी क्रिएट गर्नुपर्ने छ, रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ। अब यो सन्दर्भमा हेर्दाखेरि यहाँ हाम्रो लागि फेरि सबै बडा अप्ठ्यारो छ। हामी चाहिँ असहजतातिर मात्रै जान्छौँ भन्ने होइन, त्यहाँ चाहिँ केही स्पेस छ, केही राम्रा पक्ष पनि छन्। अब यसले हामीलाई केही अपर्च्युनिटी दिइरहेछ। म 1-2वटा कुराहरू यहाँलाई सेयर गरौँ, 2वटा तथ्याङ्क हेर्नुहोस्। गत वर्ष हामीले तरकारी, चामल, फलफुल यस्तै वस्तुहरू जसलाई हामी आन्तरिक रूपमा उत्पादन गर्न सक्छौँ, जसलाई केही वर्ष केही दशक पहिले हामीले आन्तरिक रूपमा उत्पादन गर्थ्यौँ, घर घरमा उत्पादन हुन्थ्यो, त्यस्तो वस्तुको आयातमा मात्रै करिब 1 खर्ब
100 अर्ब रकम खर्च गरेका छौँ। यसरी 100 अर्ब यी वस्तुहरूको आयातमा खर्च गरेका छौँ। अब जुन बाहिरबाट फर्किने श्रम शक्ति छ त्यसलाई हामीले कृषिमा लगाउन सक्यौँ। त्यसै गरिकन आन्तरिक रूपमा पनि कृषि व्यवसायलाई अलिकति व्यवसायीकरण गर्ने, त्यसलाई चाहिँ अलिकति सघन रूपमा अगाडि बढाउने र त्यसका लागि सार्वजनिक निजी साझेदारीमा जाने वातावरण हामीले बनाउन सक्यौँ भने यही मैले स्पेस देखिरहेको छु। त्यसै गरिकन हामीले इन्डियाबाट 24 अर्बको गत आर्थिक वर्षमा विद्युत खरिद गरेका थियौँ भने अब आन्तरिक रूपमा हाम्रा हाइड्रो पावरका प्रोजेक्टहरू आइसकेपछि त्यसलाई विस्थापन गर्न सकिन्छ, त्यसलाई प्रतिस्थापन हुन्छ। त्यसैले स्पेस चाहिँ छ। अब त्यति सजिलो अवस्था चाहिँ तर यसमा राज्यको सरकारको पनि इच्छा शक्ति प्रबल हुने सम्भावना पनि हुनुपर्ने हुन्छ अनि मात्रै हुन्छ। डाक्टर साहब, जस्तै अर्थतन्त्रको 4वटा क्षेत्र एकदम इन्टर रिलेटेड छ, आत्मनिर्भर छन् एकअर्कामा, जस्तै सरकार, घर परिवार, निजी क्षेत्र र बाह्य क्षेत्र। यो क्षेत्रमा सन्तुलन अहिले मिलेकै अवस्था हो कि यसमा पनि केही असन्तुलनहरू सिर्जना भइसकेको अवस्था छ? अब अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि हामी त्यति धेरै हाम्रो जस्तो बाह्य क्षेत्र सन्तुलनमा भन्नुहुन्छ भने त्यसरी हामी अप्ठ्यारो अवस्थामा पुगिसकेका छैनौँ। हाम्रो व्यापार घाटा गत वर्षको तुलनामा घटेको छ, किनकि के वस्तुहरूको आयात पनि घटेको छ। र अब हामीसित विदेशी विनिमय सञ्चित अहिलेको अवस्था हेर्ने भने पर्याप्त छ। करिब 9 महिनाको हाम्रो वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। हामीले ब्यालेन्स अफ पेमेन्ट्स भन्छौँ, मुलुकबाट बाहिरिने रकम र बाहिरबाट नेपाल आउने रकमको बिचको डिफ्रेन्स हेर्ने हो भने हामी त्यसमा पनि बचतमा छौँ। त्यस्तो रकम त्यो ब्यालेन्स अफ पेमेन्ट्समा हामी अहिले करिब 37 अर्ब 38 अर्ब जतिले अघिल्लो महिनाको तथ्याङ्क हेर्ने हो भने 38 अर्ब फागुन एन्ड हेर्दाखेरि 38 अर्ब अहिले पनि त्यसैको हाराहारीमा छ। त्यसैले 37-38 अर्ब जतिले हामी शोधनान्तर बचतको अवस्थामा छौँ। र बाह्य क्षेत्रमा हामीलाई अहिले तत्काल दबाब छैन, तर भोलि रेमिट्यान्स आप्रवाह, विश्लेषण आप्रवाह खुम्चिन थाल्यो भने त्यहाँ दबाब हुन्छ। अब जहाँसम्म आन्तरिक रूपमा हाउसहोल्डमा छ, हाउसहोल्डमा के दबाब सिर्जना डेफिनेटली हुन्छ। अहिले मैले त्यही अघि यहाँलाई सेयर गरेको त्यही हो कि लेबर फोर्स जुन अहिले मार्जिनल इन्कममा थियो, जसले टेम्पोरली भए पनि तत्कालका लागि भए पनि जब लुज गरिरहेछ, त्यो लेबर फोर्स चाहिँ प्रभावित बढी हुन्छ र त्यसले चाहिँ हाम्रो एग्रिगेट कन्जम्सनलाई प्रभावित गर्ने देखिन्छ। जहाँसम्म सरकारी क्षेत्र छ, सरकारी क्षेत्र पनि स्वाभाविक रूपमा अब दबावमा रहन्छ। हाम्रो सरकारको राजस्वको मुख्य स्रोतको रूपमा रहेको एउटा कस्टम्स हो, आयात प्रभावित भइसकेपछि भन्सार पनि प्रभावित हुन्छ। त्यसै गरिकन आन्तरिक रूपमा आर्थिक क्रियाकलापहरू हुन नसकेपछि त्यसले हाम्रो मूल्य अभिवृद्धि कर सङ्कलन हुन सक्दैन। त्यसैले सरकारको राजस्व प्रभावित हुन्छ। राजस्व प्रभावित हुने बित्तिकै खर्च पनि स्वाभाविक रूपमा प्रभावित हुन्छ। यसमा डाक्टर साहब, यसमा एउटा सानो कुरा जोडौँ। जस्तै नेपाल आयल निगमलाई म जोड्न चाहन्छु, किनभने नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य 22 रुपियाँ 45 पैसा, डिजल 25 रुपियाँ 69 पैसा, मट्टीतेलमा 55 रुपियाँ 25 पैसा, हवाई इन्धनमा आन्तरिकतर्फ 33 रुपियाँ 53 पैसा, अन्तर्राष्ट्रिय तर्फ चाहिँ 84 रुपियाँ 64 पैसा र ग्यासमा प्रति सिलिन्डर 81 रुपियाँ 70 पैसा आयल निगमले नाफा आर्जन गरिरहेको छ। यो आर्जनले पनि त केही टेवा देला नि, होइन? अब आयल निगम आफैमा संस्थालाई यसले अहिलेको अवस्थाले सहज बनाउँछ र यहाँले राम्रो प्रसङ्ग निकाल्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम पदार्थको मूल्य सिग्निफिकेन्टली ठुलो मात्रामा घटेको अवस्था छ। हामीले गत वर्ष 60 देखि 70 डलर प्रति ब्यारल तेल किनिरहेको हुन्थ्यौँ भने अहिले त्यो $30 भन्दा तल आइरहेको छ। $30 को वरिपरि घुमिरहेको देखिन्छ। त्यसले चाहिँ हाम्रो पेट्रोलियम पदार्थ आयातको जुन बिल छ त्यसलाई सहज बनाउँछ र आन्तरिक रूपमा एउटा अवसर के दिन्छ त भन्दाखेरि पेट्रोलियम पदार्थको मूल्य सस्तो हुने बित्तिकै हामीले हाम्रा निर्माण क्षेत्रका पूर्वाधार क्षेत्रका गतिविधिलाई यदि स्पिड अप गर्न सक्यौँ भने त्यसको कस्ट पनि हामीले घटाउन सक्ने एउटा अवसर पनि रहन्छ। तर मूल्य चाहिँ नेपालमा घटेको अवस्था छैन नि त, आर्जन गरिरहेको छ सरकारले। होइन, अब यो आयल निगमले अटोमेटिक प्राइसिङ सिस्टममा जान्छ, उसको पनि आफ्ना केही मापदण्ड छन् र अब यसले त्यति ठुलो असर गर्ने होइन। किन भन्दाखेरि त्यो राज्यकै सम्पत्तिको कुनै न कुनै हिसाबबाट त्यहाँ रहिरहेको हुन्छ, त्यसलाई भोलि अरू ठाउँमा उपयोग गर्न सकिन्छ। त्यही भने मैले अर्थतन्त्रले यसले टेवा त पुगाउला नि त केही न केही। हो त्यही त, जुन उसको सञ्चित नाफा हुन्छ भोलि सरकारले त्यसलाई रेभेन्यूको रूपमा आफ्नो उपयोग गर्न पाउँछ र सरकारले अरूतिर उपयोग गर्न सक्छ, शिक्षा, स्वास्थ्य, अन्य प्राथमिकताका क्षेत्रमा। त्यसैले राज्यमा कुनै एउटा क्षेत्र नाफा आर्जन हुँदाखेरि त्यसको फाइदा चाहिँ रिडिस्ट्रिब्युसन मार्फत, पुनर्वितरण मार्फत अन्य प्रभावित क्षेत्र, भल्नरेबल क्षेत्र, वञ्चित वर्गसम्म हामीले पुर्याउन सक्छौँ। वितरण प्रणाली चाहिँ हामीसँग समय थोरै छ, धेरै कुरा गर्नुपर्ने छ। अब म सिधै व्यवसायतर्फ जान चाहन्छु। तपाईँलाई पनि थाहा छ एकदम खिचातानी भइरहेको छ, ब्याज दर घट्नुपर्छ। कोरोनाको प्रभावको मूल्याङ्कन गरी 4 चरणमा राहत प्याकेज ल्याउने राष्ट्रिय ब्याङ्कले गरेको अवस्था हो। त्यो 4 चरणको राहतहरू के रहेछन्?
अब पहिलो चरणको राहतमा मुख्यतया हामीले के गर्यौँ भनेर भन्दाखेरि अर्थतन्त्रमा त्यति बेला भर्खर लकडाउनको 1 हप्ता मात्रै भएको थियो र कोभिडको अहिलेको जस्तो सङ्क्रमण नेपालमा देखिसकेको थिएन। तथापि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो दायित्व बोध गरिकन के गर्यो भनेर भन्दा कन्फिडेन्स चाहिँ कसैको लुज हुन दिनु हुँदैन, सबैको विश्वासलाई जगाइ राख्नुपर्छ भनेर बजारमा तरलता अथवा बजारमा कर्जा दिने रकमलाई बढाउनुपर्छ भनेर राष्ट्र ब्याङ्कले बैङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्ने मौजदात रकम जुन हुन्छ डिपोजिटको 4%, जसलाई अनिवार्य नगद मौजदात भनिन्छ, त्यसलाई घटाएर 3%मा ल्यायो। त्यसको माध्यमबाट बजारमा थप 35% तरलता प्रभाव हो। र त्यसले बैङ्कहरूलाई कर्जा विस्तार गर्न अथवा आफ्नो इन्टर ब्याङ्क बोरोइङ जसलाई भनिन्छ अन्तर ब्याङ्क कारोबार गर्न त्यसलाई सहज बनायो। अब त्योभन्दा मैले अझ बढी स्पेसिफिक भएर भनौँ व्यापारीका लागि अथवा सर्वसाधारणका लागि के गरियो त भनेर भन्दाखेरि सहित मसान्तमा तिर्नुपर्ने जुन ब्याज छ त्यो ब्याजमा 10% छुट दिने। तर मैले रोके डाक्टर साहब, ठिक एकदम सही ठाउँमा आउनुभयो। अहिले टेकराज पनेरजीले पनि यो अहिले मेसेज पठाउनु भएको छ, जुन आदेश राष्ट्रिय ब्याङ्कले यहाँका ब्याङ्किङ सेक्टर ब्याङ्क निजी ब्याङ्कहरूलाई दियो त्यसले त पालना गरेन, किस्ता पनि काट्यो, 10% डिस्काउन्ट पनि नदिएको अवस्था हो नि त। समस्या त्यहाँनिर छ नि डाक्टर साहब। यसमा म भन्छु चैत मसान्तको तिर्नुपर्ने किस्ता असारसम्मका लागि डिफर गर्ने व्यवस्था गरेको छ। ब्याङ्कहरूले यसलाई पालन गरेका छन्। जहाँसम्म 10% छुटको कुरो छ, कस्तो छ भन्नुहुन्छ भने मेरो खातामा ब्याङ्कमा डिपोजिटमा पनि पैसा छ र ऋणको रकम पनि छ र यदि डिपोजिट छ भने ब्याङ्कको सिस्टममा अटोमेटिकली त्योबाट कर्जा तिर्ने भन्ने हुँदो रहेछ। र त्यसमा पनि के समस्या परेको छ भने त्यसलाई समाधान गर्न सकिन्छ भनेर ब्याङ्कहरूले त्यसमा सकारात्मक देखिनु भएको छ अहिले पनि। हजुर, त्यसो भए मैले रोके त्यसो भए बुझ्ने गरी डाक्टर साहब किस्ता काटेको छ, के अरे किस्ता पनि लिएको छ, ब्याज पनि लिएको छ, डिस्काउन्ट पनि दिएको छैन। यो ब्याङ्किङको एउटा सिस्टम अन्तर्गत सिस्टमले त्यो गरेको हुनसक्छ, ठिक छ। तर आउने दिनहरूमा यसको समायोजन गरिदिने कि नगरिदिने के हुन्छ? होइन, ब्याङ्कहरू समायोजन गर्न तयार हुनुहुन्छ। राष्ट्र ब्याङ्कको निर्देशन उहाँहरूले पालना गर्नुहुन्छ र पालना गर्न प्रतिबद्ध हुनुहुन्छ। निरन्तर हामी ब्याङ्कसित संवादमा हुन्छौँ। ब्याङ्क एसोसिएसनको चेयरम्यानदेखि लिएर अन्य ब्याङ्कका सिइओहरूसँग पनि हामीले संवाद गरेर हुन्छौँ। त्यसैले उहाँहरू नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार आफ्ना ग्राहकहरूलाई सेवा सुविधा दिन तयार हुनुहुन्छ। त्यसो भए डाक्टर साहब, जुन चिन्ता हाम्रा व्यवसायी साथीहरूले गरिरहनु भएको छ कि जुन निर्देशन नेपाल राष्ट्र ब्याङ्कले दियो त्यो निर्देशन सिस्टमका कारणले गर्दाखेरि त्यो पालना हुन सकेन, तर कुनै कालान्तरमा गएर कुनै समयमा गएर यो जति पनि जुन सुविधाका कुराहरू छन् यो समायोजन पक्कै पनि हुन्छ भने ढुक्कका साथ बस्नुको लागि भन्नुहुन्छ नि। त्यसमा केही क्षेत्रहरू छुट्याएको थियो कि त्यो क्षेत्रहरूमा ब्याङ्कहरूले त्यो किसिमले व्यवस्थापन गरेको हुन सक्छ। त्यसैले ग्राहकले ऋणीले ब्याङ्कसित समन्वय गरिकन आफू त्यो सुविधा प्राप्त गर्ने भित्र परेको हो कि होइन भनेर हेर्न सक्छ। दिएन भने कहाँ जाने डाक्टर साहब? दिएन भने सुविधा ब्याङ्कले दिएन, बलजफ्ती असुली गर्न खोजेन, कहाँ जाने? अहिले यो चौथो त्रैमास वैशाखदेखि असारसम्मको लागि हामीले 2% बिन्दुले ब्याज दर घटाउनुहोस् भनेका छौँ। केही निश्चित क्षेत्र बाहेक। त्यो 2% ब्याज दर उहाँहरूले छुट पाउनु भएन। कसैको 15%मा ब्याजमा कर्जा लिइरहनु भएको छ र उहाँलाई 13% यो चौथो त्रैमासको लागि लागू भएन भने उहाँहरूले सिधै नेपाल राष्ट्र ब्याङ्कको बैङ्क तथा वित्तीय संस्था नियमन विभागमा गुनासो सुनवाई एकाइ छ। अहिले हामीले के व्यवस्था गरेका छौँ भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कको वेबसाइट खुल्ने बित्तिकै यो कर्जासित सम्बन्धित कुनै समस्या छ भने त्यहाँ त्यो विभाग हेर्ने कार्यकारी निर्देशकले सिधै उहाँले सम्बोधन गरिदिनुहुन्छ। त्यसो भए इन्फर्मेसन पनि डिसेमिनेट गरिरहेको छ। धन्यवाद। किनभने यहाँ धेरै पीडामा थिए हाम्रा व्यवसायी साथीहरू। अर्को कुरा जुन लोनको जुन ब्याज दर घट्ने सम्पूर्ण किसिमको लोनहरूको ब्याज के अरे त्यो 2% घटेको हो कि त्यो पनि छानी हो? यो चौथो त्रैमासका लागि मात्र। यसमा हामीले दुई तीनवटा कुराहरू प्रष्ट हुनुपर्छ। चौथो त्रैमासका लागि चैत मसान्तमा जुन कायम रहेको ब्याज दर छ त्यसमा 2% बिन्दुले कम गर्ने। त्यो भनेको के त भन्दा सम्पूर्ण लोनमा ब्याज दर त्यो भने सम्पूर्ण 2%। डाक्टर साहब, सम्पूर्ण लोनहरूमा होइन, म भन्दैछु यहाँ के छ भन्दा के एक्सेप्सन छ है। केही क्षेत्र जस्तो खाद्यान्न प्रशोधन तथा बिक्री वितरणसँग सम्बन्धित व्यवसायले पाउँदैन, ग्यास उत्पादनसित सम्बन्धित व्यवसायले पाउँदैन। त्यसै गरिकन सोप एन्ड केमिकल्स, औषधि बिक्री, इन्टरनेट सेवा प्रदायक, दूरसञ्चार सेवा प्रदायक, टेलिभिजन सेवा प्रदायक, सुती तथा मदिराजन्य उद्योग र उद्योग सञ्चालनमा रहेको जुन जलविद्युत आयोजना छ यिनीहरूले चाहिँ पाउँदैनन्। यो बाहेक अरू सबैले पाउँछ। होम लोनहरू, गाडीको किस्तावाला त पाउँछन्।
पाउँछ। अनि डाक्टर साहब जस्तै अब ब्याज र किस्ता लकडाउन सँगसँगै एउटा इन्फर्मेसन यहाँलाई भनौँ, लघु वित्तका ग्राहकहरूले चाहिँ 3% छुट पाउँछ यो त्रैमासमा। हजुर, लकडाउनका कारण आर्थिक गतिविधि लगभग ठप्प भएको अवस्था छ डाक्टर साहब, जसकारण ब्याज र किस्ता जम्मा गर्ने अवस्था छैन। व्यवसाय छैन भने अर्कोतिर सरकारले ब्याज अनुदान सहुलियत दिने जुन भनेको छ नि, यो ब्याज अनुदान सहुलियत कति यो लकडाउन अवधिभरि अथवा 4 महिनाको लागि हुन्छ कि वर्षभरिको लागि त्यसको योजना बनाउँदैन हुन्छ, के गर्दैन? किन यसको इम्प्याक्ट त लामो पर्छ। राम्रो प्रश्न उठाउनुभयो। यो जुन 2% बिन्दुले ब्याज घटाउने भनेको छ यो वैशाखदेखि असारसम्मको लागि मात्रै हो र हामीले अर्थतन्त्रमा के अपेक्षा गर्नु हुँदैन भनेर भन्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि हामी लामो समय लकडाउनमा जान्छौँ, लामो समय अर्थतन्त्र सुस्त अवस्थामा रहन्छ भन्ने होइन। भोलि यो लकडाउन खुलिसकेपछि आजदेखि नै सरकारले केही गतिविधिहरू सञ्चालन हुने वातावरण बनाइसकेका छ र त्यो गतिविधिहरू भोलि आर्थिक गतिविधिहरू सुसञ्चालन हुँदाखेरि, नियमित रूपमा सञ्चालन हुँदाखेरि फेरि सबैले आफ्नै ठाउँमा फर्किनुपर्ने हुन्छ। यहाँनिर महत्त्वपूर्ण प्रश्न के छ भन्नुहुन्छ भने ब्याङ्कको निक्षेपको ब्याज कसले बेहोर्ने एउटा महत्त्वपूर्ण प्रश्न छ। दोस्रो, निक्षेपकर्ताहरू सर्वसाधारण हुन्छन्। हेर्नुहोस्, निक्षेपकर्ता असङ्गठित छन्। 3 करोड भन्दा बढी नेपालमा निक्षेप खाताको संख्या छ। 3 करोड 13 लाख छ। कतिपय मान्छेको एकभन्दा बढी खाता पनि हुन सक्छ। मैले भन्न खोजेको के भन्दाखेरि ती असङ्गठित जुन छन् उनीहरूलाई पनि हामीले प्रोटेक्सन दिनुपर्ने हुन्छ। कसैले 2 वर्षको लागि 8% मुद्दती निक्षेपमा रकम राखेको छ भने कोही रिटायर भएको मान्छे हुन सक्छ, कसैले विदेशबाट कमाएर आएको हुन सक्छ, कोही रेमिट्यान्स 10 वर्ष अरबमा काम गरेर फर्केर रेमिट्यान्स कमाएको 5 लाख उसको हुन सक्छ भने उसले 8%मा म 4 वर्षका लागि यति कमाउँछु र त्यसबाट यो आफ्नो बच्चा पढाउँछु अथवा अरू आफ्ना खर्चहरूको जोहो गर्छु भन्ने गरेको हुन्छ। त्यसैले हामीले निक्षेपको ब्याज दर चाहिँ व्यक्तिगत निक्षेपको ब्याज दर घटाउनु हुँदैन र त्यो व्यक्तिगत निक्षेपको ब्याज दर घटाउने बित्तिकै अर्थतन्त्रमा बचत परिचालन पनि हुँदैन। भोलि मान्छे ब्याङ्किङ सिस्टमसित फेरि चाहिँ अलिकति डिस्टेन्स राख्ने, अलिक टाढाको सम्बन्ध राख्ने, किन भन्दाखेरि ब्याङ्कले त ब्याजै दिँदैन भन्ने अवस्था आउँछ र अर्थतन्त्रमा बचत परिचालन नहुँदाखेरि ब्याङ्कले फेरि कर्जा प्रवाह गर्न सक्दैन। यो जुन चक्र छ अर्थतन्त्रमा चल्ने चक्र त्यो प्रभावित हुन्छ। त्यसो भएर हामीले लामो समयसम्म ठुलो परिमाणमा ब्याज छुटको अपेक्षा गर्यौँ भने यो साइकल जुन ब्याङ्किङ साइकल छ, जुन अर्थतन्त्रको अरू साइकल छ, अर्थतन्त्रका अन्य क्षेत्रसित यसको अन्तर सम्बन्ध छ, त्यो अन्तर सम्बन्ध पनि फेरि टुट्ने सम्भावना हुन्छ। त्यसैले हामीले बडा कन्सियस हुनुपर्छ। आफ्ना डिमान्ड राख्दाखेरि हामीले त्यसको अर्कालाई कहाँ पर्छ भन्ने विषयमा हामी कन्सियस हुनुपर्छ। डाक्टर साहब जस्तै यदि ब्याज अनुदान दिने हो भने एउटै घरानाले, थुप्रै दृष्टान्तहरू छन्, एउटै घरानाले 20-25 अर्ब बराबरको कर्जा लिएको छ, उहाँहरूलाई फाइदा हुन्छ, तर साना मझौला व्यवसायलाई के फाइदा हुन्छ भन्नुहोस् त? एकदमै राम्रो प्रश्न उठाउनुभयो र मैले त्यही अघि यहाँलाई जुन एक्सप्लेनेसन दिए, जुन स्पष्टीकरण दिइरहेको छु त्यो त्यही सन्दर्भमा हो। त्यसो भएर हामीले के गर्ने त भनेर भन्दाखेरि अब राष्ट्र बैङ्कले साना तथा मझौला उद्यमीलाई प्रोत्साहन दिने विशेष व्यवस्था गर्ने भनिरहेको छौँ। सस्तो ब्याज दरको पुनर्कर्जा त्यतातिर जानुपर्छ भनिरहेको छौँ। दोस्रो महत्त्वपूर्ण कुरो धनगढीबाट प्रश्न सोध्दै हुनुहुन्छ। त्यसो भएर हामीले पुनर्कर्जा अहिलेसम्म के भइरहेको थियो भनेर भन्दा त्यो निश्चित ठाउँमा केन्द्रित हुन्थ्यो। पुनर्कर्जाको विषयमा छोटकरीमा भन्न चाहन्छु, पुनर्कर्जा भनेको नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई सस्तो ब्याज दरमा कर्जा दिन्छ, जस्तो अहिले 2%मा कर्जा दिन्छ भने ब्याङ्कहरूले साना तथा मझौला उद्यमीलाई 5% भन्दा बढी चार्ज गर्न पाइँदैन। यो व्यवस्थालाई हामी प्रभावकारी बनाउन गइरहेछौँ। यसमा प्रादेशिक सन्तुलन कायम हुनुपर्छ। खालि एउटै क्षेत्र, एउटै कुनै भौगोलिक क्षेत्रमा यो केन्द्रित हुनु हुँदैन। यो दुर्गम ठाउँहरूमा जस्तो कर्णाली, सुदूरपश्चिम यी क्षेत्रहरूमा पनि जानुपर्छ भनेर हामीले प्रयास गरिरहेछौँ। हाम्रा नीतिगत व्यवस्थाहरू त्यतातिर गइरहेछौँ। दोस्रो कुरो, नेपाल सरकारको सहुलियतपूर्ण कर्जा जुन छ त्यो सहुलियतपूर्ण कर्जाको दायरा बढाउने, त्यसलाई अझ प्रभावकारी बनाउने र तल्लो वर्ग, वञ्चित वर्ग, सीमान्त आम्दानी भएको वर्गले कसरी चाहिँ आफ्नो आर्थिक क्रियाकलाप सञ्चालन गर्न सक्छ, पुँजी प्राप्त सहजै गरिकन, कम लागतमा पुँजी प्राप्त गरिकन आफ्नो आर्थिक क्रियाकलाप सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ भनेर हामी प्रयास गरिरहेछौँ। त्यसो भए अर्थमन्त्री खतेवडाले जुन भन्नुभयो नि नोक्सानीको दायित्व सरकारले मात्रै बोक्ने हो भने करको दायरा बढ्छ भनेर, यो सम्भावना छ है करको दायरा बढ्न सक्ने? स्वाभाविक हो। अर्थतन्त्र कसरी सञ्चालन हुन्छ त भन्दा आज सरकार घाटामा जान सक्छ। एकछिनलाई मानौँ सरकारको रेभेन्यू भएन, सरकारको राजस्व सङ्कलन पर्याप्त भएन भने सरकारले शान्ति सुरक्षादेखि लिएर हाम्रा जुन आधारभूत सेवाहरू सुविधाहरू दिइरहेको हुन्छ, विद्युतको होला, खानेपानीको होला, यो सेवा त सरकारले कुनै न कुनै हिसाबबाट दिएको छ। त्यहाँको कर्मचारीलाई फेरि अहिले हामीले चाहिने कसरी तलब सुविधा दिने र त्यो दिन सकिएन भने फेरि हामीले ऋण उठाउनुपर्छ, आन्तरिक ऋण उठाउनुपर्छ अथवा बाह्य ऋण उठाउनुपर्ने हुन्छ। त्यो आन्तरिक ऋण उठाउने अथवा विदेशबाट ऋण लिने भनेको के हो त भन्दाखेरि त्यसको दायित्व फेरि भोलि हामीले नै बेहोर्ने हो। हामीले अलिकति ठुलो परिमाणमा, ठुलो दरमा आगामी वर्षहरूमा कर तिर्नुपर्ने हुन्छ। त्यसैले
अहिलेको जुन सामाजिक लागत छ, सोसल कस्ट छ, हामी अहिले सामाजिक लागत बेहोरिरहेका छौँ। अनप्रेसिडेन्टेड, हामीले चिताउँदै नचिताएको, सोच्दै नसोचेको सिचुएसन जुन सिर्जना भयो, यसका कारणले गर्दाखेरि सामाजिक लागत बेहोरिरहेका छौँ। त्यो लागतमा सबैले सहभागी हुनुपर्ने हुन्छ। त्यसो भएर हामीले ब्याङ्कलाई के भन्नुहुन्छ भने तपाईँहरू केही नाफामा हुनुहुन्थ्यो गत वर्षहरूमा, यो आर्थिक वर्षको 8-9 महिनासम्म पनि नर्मल अवस्थामा गइरहनु भएको थियो। त्यसो भएर यो 3 महिनाको लागि केही सामाजिक लागत तपाईँहरू जोडिदिनुहोस्। त्यो लागत बेहोरिदिँदाखेरि व्यवसायीहरूमा कन्फिडेन्स, व्यवसायीहरूको आत्मविश्वास बढ्छ। भोलि हामी केही समयपछि लकडाउन खोल्छौँ, लकडाउन खोलिसकेपछि नियमित रूपमा व्यवसाय सञ्चालन भइसकेपछि तपाईँको कर्जा भुक्तानी गर्न सक्नुहुन्छ। त्यसो भएर यो लागत बेहोर्नुहोस् भनेर यसरी हामीले अहिलेको अवस्था उहाँहरूलाई के हदसम्म इम्पोज पनि गरेको, कन्भिन्स पनि गरेको अवस्था हो। त्यसो भएर हामीले छुटको अपेक्षा गर्दाखेरि त्यसको प्रभाव भोलि अरूलाई कसरी पर्छ, त्यसको प्रभाव भोलि मेरै छोरा नातिलाई के पर्छ, किनकि आज नतिरेको सरकारको ऋणको भुक्तानी भोलि छोरा नातिले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तर व्यवसाय नै ठप्प भएको अवस्थामा केही आर्जनै गर्न सकिने अवस्थामा छैन भने के कुनै उपाय नै छैन, पैसै नै छ, रकमै छैन, कहाँबाट 5-5 महिनाको किस्ता तिर्नुपर्ने भएको अवस्था छ, गाडीको किस्ता तिर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा कुनै आर्थिक उपार्जनै गर्न सकिन, कुनै मेसो नै भएन भने कसरी तिर्लाल्न भन्नुहोस् त? हो, यो जटिल विषय छ। हामी यो समस्या चिन्तनशील छौँ यसमा। त्यसो भएर सरकारले आजदेखि केही क्षेत्रहरू खुला गरिसकेको छ। हेर्नुहोस्, अब त्यो क्षेत्र सञ्चालनमा आउन सक्ने बित्तिकै उहाँहरू आफ्ना क्रियाकलापहरू जस्तो उद्योगसित सम्बन्धित केही क्षेत्रहरूलाई आफ्नो क्रियाकलाप नियमित रूपमा सञ्चालन गर्ने बित्तिकै उहाँहरू चाहिँ कर्जा भुक्तानी गर्न सक्नुहुन्छ। अब जुन क्षेत्र अलिक बढी प्रभावित छ त्यसलाई हामीले अध्ययन पनि गरिरहेछौँ। त्यो क्षेत्रलाई त केही समय हामीले थप दिनुपर्ने हुन्छ। त्यसैले हामीले के भनिरहेछौँ भन्दाखेरि भोलि आवश्यकता अनुसार ऋणको पुनर्तालिकीकरण गर्नुपर्ने हुनसक्छ, कसैको 1 वर्ष मोराटोरियम तिर्ने अवधि थप्नुपर्ने हुनसक्छ, ऋणको पुनर्संरचना गर्नुपर्ने आवश्यकता हुनसक्छ, किनकि हामी अनयुजुअल सिचुएसनमा छौँ। त्यसो भएर हाम्रा नियमित किसिमका अभ्यासहरू अहिले काम लाग्दैनन्। त्यसैले कसैलाई पनि मर्का नपर्ने गरिकन, कसैको पनि विश्वास नडगमगाउने गरिकन हामीले हाम्रा नीतिगत व्यवस्थालाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा हामी कन्भिन्स छौँ। हजुर, जस्तै थुप्रै व्यवसायहरू सुन्दै हुनुहुन्छ, अब बस किन्नु भएको छ, बसको किस्ता तिरिरहनु भएको छ, घर बनाउनु भएको छ, घरको किस्ता तिरिरहनु भएको छ, कसैले 3 महिना किस्ता, कसैले 5 महिना किस्ताहरू बनाउनु भएको छ। अब यो 4 महिनाको दौरानमा उहाँले त्यो किस्ता तिर्न सक्नु भएन अथवा त्यो अवस्था सिर्जना भएन भने कुनै किसिमको पेनाल्टी, कुनै किसिमको जुर्माना लाग्ने चाहिँ होइन होला? अहिले असारसम्मको लागि हामीले कुनै पनि पेनाल्टी नलाग्ने भनेर व्यवस्था गरिसकेका छौँ। ब्याङ्कहरूलाई यो विषयमा निर्देशन जारी भइसकेको छ। चैतको तिर्न नसकेको किस्ता वैशाखमा तिर्न नसकेको, जेठमा तिर्न नसकेको किस्ता असारमा तिर्ने भनेर व्यवस्था भइसकेको छ। त्यसैले अब यहाँनिर के छ, कतिपय कस्तो छ भन्नुहुन्छ भने फेरि फिक्स्ड इन्कम ग्रुप छ, मेरो नियमित तलब आउँछ भने मैले होम लोन लिएको छु भने मैले तिर्न सक्छु, त्यसमा हामीले फेरि तिर्दाखेरि अप्ठ्यारो मान्नु पर्दैन, किनकि भोलि त्यो आफ्नै दायित्व हो। तर जो साँच्चीकै बढी प्रभावित हुनुहुन्छ, पीडित हुनुहुन्छ अहिलेको अवस्थाबाट, उहाँहरूलाई त हामी सहजीकरण गर्ने नै हो। नेपाल राष्ट्र बैङ्कले, नेपाल सरकारले यो विषयमा थप अभ्यास गरिरहेछ। सरकारले जेठ 15 गते बजेट नै ल्याउँछ, त्यो बजेट मार्फत केही सम्बोधन हुन्छ। त्यसपछि नेपाल राष्ट्र बैङ्कले वार्षिक मौद्रिक नीति सार्वजनिक गर्छ असारमा। त्यसको माध्यमबाट हामी थप विषयहरू बढी प्रभावित संवेदनशील क्षेत्रलाई सुविधा दिने जस्तै मैले जस्तै शिक्षा क्षेत्रसँग जोड्न खोजेँ। अब अभिभावकजीहरूले 2 महिनाको तलब चाहिने विद्यालय के अरे फिस तिर्नु भएन, आफ्नो बच्चा 2 महिना पढाइ भएन, हामी तिर्दैनौँ भनेपछि विद्यालयले शिक्षकलाई त तपाईँको के अरे तलब दिन सक्दैन। अनि तलब शिक्षकले के गर्नुभएको छ भने त्यही तलबको आधारमा घर बनाउनु भएको छ। अब भन्नुहोस् उहाँले किस्ता कसरी तिर्ने? राम्रो हो। त्यसैले योलाई चाहिँ हामी अलिकति बढी अध्ययन गरिकन यसमा कसरी भोलि राहत सुविधा दिन सक्छौँ त्यो विषय हेर्नुपर्ने हुन्छ। तर सामान्यतः यहाँले भने जस्तो अहिले मैले देखिरहेको र सुनिरहेको के हो भन्दाखेरि कुनै पनि स्कुलले फी नतिर्नुहोस् भनेर त्यसरी छुट दिएको चाहिँ छैन। तर तिर्दैन भन्ने अब त्यो घम्साघम्सी पछि नै हुनेछ। त्यो चाहिँ हुन्छ। अब सहकारीतिर जाउँ। राष्ट्रिय बैङ्कले आजभन्दा 25 वर्ष अगाडि स्वीकृत गरेका वित्तीय कारोबार गर्नको लागि स्वीकृत गरेका जति पनि सहकारीहरू छन् ती सहकारीहरूलाई अनुमति प्रदान गरिसकेपछि ती सहकारीहरूले काम थालिनु पर्यो, गर्न थाले। जस्तै हाम्रो धनगढीको नवजीवन कोअपरेटिभलाई तपाईँ लिन सक्नुहुन्छ। अनि गैर शेयर सदस्यबाट पनि निक्षेप सङ्कलन गर्नुभयो उहाँ। अब राष्ट्रिय बैङ्कले सहकारी विभागलाई सहकारीको जिम्मा दिइसकेपछि सहकारी विभागले के भन्दैछ भनेपछि सम्पूर्णलाई तपाईँ सेयर धनी बनाउनुहोस् नत्र रकम फिर्ता गर्नुहोस्। यसरी राज्यलाई करोडौँ के अरे ट्याक्स 40 वर्षको 40-50 करोड राज्यलाई ट्याक्स तिर्ने यी सहकारीहरूलाई यसरी अल्पत्र किन पारिदिनु भयो? अब नेपाल राष्ट्र बैङ्क सहकारी संस्थाहरूको नियामक निकाय होइन। हेर्नुहोस्,
त्यसैले नेपाल राष्ट्र बैंकले सहकारीको क्षेत्रमा छुट्टै नीतिगत व्यवस्था गर्न सक्दैन। यसका लागि सहकारी विभाग सहकारी मन्त्रालयले नियमन गर्ने हो र त्यो विभाग त्यो मन्त्रालयबाट हुने नियामकीय व्यवस्थालाई सहकारी विभागले पालन गर्छ र त्यही अनुसार सहकारीको नियमन र सुपरभिजन हुन्छ जस्तो मलाई लाग्छ जहाँसम्म। हजुर। अब सहकारी क्षेत्रको विषयमा हामी अलिक बढी संवेदनशील चाहिँ हुनुपर्छ। सहकारी क्षेत्रको अहिलेको साधन परिचालन हेर्दाखेरि 350 अर्ब जति ऋण तथा बचत सहकारी संस्थाहरूले साधन परिचालन गरिरहेछन्, त्यो ठुलो परिमाणमा छ। त्यसैले सहकारी क्षेत्र भोलि जोखिममा नजाओस्, सहकारी क्षेत्रका ग्राहकहरू पनि धेरै पीडित हुनु नपरोस् भनेर सहकारी क्षेत्रको नियमन व्यवस्थापनका लागि हामीले धेरै लामो समयदेखि, यो धेरै लामो समय भयो, करिब 20 वर्षदेखि बजेटमा कहिले आउँछ कहिले आउँदैन, हामीले सेकेन्ड टियर इन्स्टिट्युसन यिनीहरूको छुट्टै एउटा नियामक निकाय, छुट्टै एउटा सुपरभिजन गर्ने निकाय हुनुपर्छ भनेर हामीले कुरा उठाइरहेको हो। र यतातिर जान सक्यौँ भने सहकारीको नियमन सुपरभिजन प्रभावकारी भइकन सहकारीलाई पनि हामी फाइनान्सियल सिस्टमको मेन स्ट्रिममा अझ बढी राम्ररी ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ। तर हिजोको दिनमा राष्ट्रिय बैंकले बाट स्वीकृति प्राप्त गरेका सहकारीहरूलाई राष्ट्रिय बैंकले अनुगमन गर्दै थियो र अहिले त सञ्चालक समितिले पनि के अरे ऋण लिन पाउँछ भन्ने किसिमको सहकारी विभागले भनिसकेपछि त मिलोमतोमा त थुप्रै कामहरू हुन सक्छन्, त्यो सम्भावना रहन्छ। अर्थतन्त्रलाई ठुलो धक्का लाग्न सक्छ, किनभने 40-40, 50-50 करोड राजस्व गुम्नु भनेको पनि त धक्का लाग्नु त हो नि त, होइन? हजुर हो। अब सहकारी, मैले त्यही अनुरोध गरेँ, सहकारीहरू नेपाल राष्ट्र बैंकको नियमन र सुपरभिजनको दायरामा नभएको कारणले गर्दाखेरि सहकारीको विषयमा यसै हुन्छ, यसरी अगाडि जानुपर्छ भनेर राष्ट्र बैंकको अहिले छुट्टै धारणा म अहिले भन्न सक्दैन। तर मेरो व्यक्तिगत धारणा के हो भनेर भन्दाखेरि सहकारीलाई हामीले वित्तीय साधन परिचालनको एउटा प्रभावकारी माध्यमको रूपमा अगाडि बढाउँदै जानुपर्छ। उनीहरूले यहाँले भने जस्तो ठुलो योगदान गरिरहेछन्, उनीहरूको नियमन सुपरभिजनमा हामीले अलिक बढी प्रभावकारिता अपनाउनु पर्नेछ, किनकि सहकारीबाट के भएका के अनियमितताहरू पनि बिचबिचमा सार्वजनिक हुने गरेका छन् र त्यसलाई हामीले कसरी कन्ट्रोल गर्ने, सर्वसाधारणको विश्वास सहकारीमा पनि प्रवर्धन गर्ने, सहकारीको कारोबारको केही सीमाको व्यवस्थापन गर्नुपर्छ कि केही भौगोलिक व्यवस्थापन गर्नुपर्छ कि निश्चित भौगोलिक क्षेत्रमा उनीहरू सीमित रहने, यस्तो किसिमको कुनै मापदण्डमा हामी फेरि जानुपर्ने चाहिँ मलाई लाग्छ। म ब्याङ्किङ सेक्टरको कुरा गर्न चाहन्छु। एकजना मित्रले प्रश्न टिपाउनु भएको थियो, ब्याङ्कले अफर गर्यो, होम लोनको अफर गर्यो, 6.99 मा अफर गर्यो र ब्याजको अफर गरिसकेपछि किस्ता बनाइसकेपछि बिचमा आएर ब्याज बढ्यो भनेर बढी ब्याज लिन पाउँछ कि पाउँदैन रे? अब यसमा ग्राहक र ब्याङ्कको नेगोसिएसनमा भर पर्छ। यसका लागि हामीले यसमा हामी सबै जिम्मेवार छौँ। हेर्नुहोस्, एउटा पक्ष के छ भनेर भन्दाखेरि मैले त्यसैले अघि निश्चितकर्ताको ब्याजको कुरा उठाएको थिएँ। कुनै समयमा आजभन्दा 4 वर्ष अगाडि नेपालमा भूकम्प आइसकेपछि, नाकाबन्दी भएपछि ब्याङ्कहरूले निक्षेप नै स्वीकार गर्न नमानिरहेको अवस्था थियो। हेर्नुहोस्, त्यो ब्याङ्कहरूले निक्षेप सङ्कलन नगर्ने अवस्था भनेको के हो भन्नुहुन्छ भने ब्याज दिन नै मानिरहेको थिएन। 1-2% निक्षेपकर्तालाई ब्याज दिने, अनि त्यो अवस्थामा पर्याप्त मात्रामा उनीहरूसँग तरलता हुँदाखेरि उनीहरूले पनि ब्याज दर घटाएर लेन्डिङ गरे। त्यति बेला ग्राहकहरूले पनि 6%, 7%, 8%मा दिइरहेछ, लौन त लगानी गरौँ भनेर भन्नुभयो। तर त्यति बेला नेपालको मुद्रास्फीति के थियो भन्नुहुन्छ भने मुद्रास्फीति सामान्य भाषामा मूल्य वृद्धि, नेपालको मूल्य वृद्धि चाहिँ 8-9% थियो। जुन बेला मुलुकमा 8-9% को मूल्य वृद्धि भइरहेको हुन्छ त्यति बेला 6%मा कर्जा दिनु ब्याङ्कको पनि त्यसमा उहाँहरूले अलिकति लजिकल हुन सक्नु भएन, ऱ्यासनल हुन सक्नु भएन, त्यसमा फार साइडेड हुन सक्नु भएन। अब ग्राहकको विषयमा म धेरै चाहिँ यसमा के भन्दैन, किनकि ग्राहक भनेको सर्वसाधारण हुनुहुन्छ। त्यसैले ब्याङ्कले नै आफ्नो ब्याज दर चाहिँ एउटा निश्चित लेभलमा राखेर स्थायित्व दिनुपर्छ र त्यो स्थायित्व नदिँदाखेरि यो किसिमको समस्या आउँछ। त्यसैले अहिले हामीले के भनिरहेको छौँ भन्दा ग्राहकसँग तपाईँ पहिले नै नेगोसिएसन गर्दाखेरि इन्ट्रेस्ट रेट फिक्स राख्ने हो कि फ्लेक्सिबल राख्ने हो, निश्चित ब्याज दर राख्ने हो भने आज 10% भन्यो भने इन्टायर टाइम त्यो लोनको जुन पिरियड छ 10 वर्ष 5 वर्ष त्यसका लागि त्यो 10% फिक्स्ड हुन्छ। बजारको ब्याज दर घट्दा बढ्दा पनि केही फरक पर्दैन। यसमा ग्राहक र ब्याङ्क चाहिँ कन्भिन्स हुनुपर्ने हुन्छ। अनि एकजना हजुर फ्लेक्सिबल ब्याज दरको कुरो हो भने बजारमा ब्याज दर घट्दाखेरि अथवा बढ्दाखेरि त्यो स्वाभाविक रूपमा माथि जान्छ, माथि तल जाने हुन्छ। अनि एकजना बस व्यवसायीले पठाउनु भएको छ, ब्याङ्कले सेड्युल बनाएर गाडीको किस्ता तयार गर्छ, 5 वर्ष 7 वर्षको लागि तयार गर्छ। त्यो सेड्युलमा पनि ब्याजको फ्लक्चुएसन घट्ने र बढ्ने त्यो सम्भावना रहन्छ कि सुरुमा जे नेगोसिएसन भयो अन्तिमसम्म त्यही जान्छ? हो, उहाँहरूको नेगोसिएसनमा यदि ब्याज दर घटबड हुन सक्ने छ भन्ने व्यवस्था छ भने त्यो अनुसार ब्याज दर घटबड हुन सक्ने हुन्छ। हजुर, यदि त्यहाँ हामीले फिक्स्ड इन्ट्रेस्ट रेटको व्यवस्था गरेका छौँ भने ब्याज दर घटबड हुँदैन। म यहाँनिर अलिकति प्र्याक्टिकल कुरो राखौँ। हाम्रो समस्या के छ भनेर भन्दाखेरि हामी ब्याङ्कमा लोन लिन जान्छौँ,
र ब्याङ्कले उनीहरूको कागजात छ, त्यो कागजात हामी धेरै डिटेलमा हेर्दैनौँ। र ब्याङ्कको पनि मित्रहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि ग्राहकहरूलाई कन्भिन्स गर्नुहोस्, उहाँलाई बुझाइदिनुहोस्। धेरै ग्राहकहरू व्यवसाय गर्ने सर्वसाधारण हुनुहुन्छ, धेरै ग्राहकहरू यो ब्याङ्किङ प्रोसिडियरको विषयमा त्यति परिचित हुनु हुँदैन, यो अलिकति टाइम पनि लाग्ने, अलिक कस्टलियर पनि हुनसक्छ। त्यसो भएर उहाँहरूलाई सुरुमै तपाईँले यस्तो व्यवस्था यस्तो छ, यो ब्याज दर निश्चित समयका लागि स्थिर ब्याज दर हो, फिक्स ब्याज दर हो, अथवा यो ब्याज दर घटबड हुन्छ र त्यो घटबड हुँदाको असर तपाईँलाई यो पर्छ, ब्याज दर घट्दा पनि फाइदा हुन्छ, ब्याज दर बढ्यो भने तपाईँलाई मर्का पर्छ है भनेर बुझाइदिनुपर्छ। यो विषयमा ब्याङ्कहरूले पनि उहाँहरूलाई कन्भिन्स चाहिँ गर्नुपर्ने। दुईटै कुरा सहयोगी हुन् र ग्राहक र ब्याङ्क बिचको नेगोसिएसनको कुरा हो। हेमराज ओझाजीले मेसेज पठाउनु भएको छ, ब्याङ्कहरूलाई नेप्सेको ब्रोकर लाइसेन्स दिने प्रक्रिया के हुँदैछ भनेर सोध्दै हुनुहुन्छ। यो विषय त अब अहिले संसदको अर्थ समितिमा छलफलको विषय भइरहेको जस्तो लाग्छ मलाई। अर्थ समितिले नै हेर्ने कुरा हुन्छ होइन? यो विषयमा कमिटी नै गठन भइकन एकजना माननीयज्यूको संयोजकत्वमा त्यहाँ छलफल भइरहेको छ र त्यसको कुनै निष्कर्षमा पुगिसकेको जस्तो मलाई लाग्दैन अहिले। डाक्टर साहब, फेरि म त्यो लोनमा सबभन्दा बढी प्रेसर ऋण लिने र ब्याज तिर्ने, किस्ता तिर्नेहरूको छ। म फेरि त्यो कुरालाई अघिकै कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु, किन पछि फेरि थुप्रै श्रोताहरू जोडिनु भएको छ। असारसम्म को जुन गतिविधि गर्नुभयो ब्याङ्कसँग गर्नुपर्ने जुन हाम्रो ग्राहकको जुन व्यवहार छ अथवा ब्याङ्कले गर्नुपर्ने ग्राहकसँग व्यवहारमा एकछिन अझ प्रश्न पारिदिनुहोस् न। असारसम्मको लागि ब्याङ्कले ग्राहकहरूसँग हामीले निश्चित त्यहाँ क्षेत्रहरू तोकेका छौँ, त्यो क्षेत्र बाहेकको अन्य सबै क्षेत्रमा उहाँहरूसँग जुन चैत मसान्तमा ब्याज दर कायम छ, त्यो ब्याज दरमा 2% बिन्दुले ब्याज दर घटाउने नै हो। त्यो निर्देशन नेपाल राष्ट्र ब्याङ्कले दिइसकेको छ, त्यसको पालना गर्नु ब्याङ्कहरूको कर्तव्य हुन्छ। र अहिलेको मैले त्यही अघि पृष्ठभूमिमा त्यही कुरो किन राखेको भन्दाखेरि अहिलेको जुन ठुलो लागत अर्थतन्त्रलाई परिरहेको छ, त्यो लागत केही ब्याङ्कहरूले बेहोरिकन व्यवसायीको विश्वास चाहिँ जगाइदिनुपर्छ भन्ने हो। त्यसो भएर एउटा प्रष्ट कुरो 2% बिन्दुले, तर हामीले केही क्षेत्र तोकेका छौँ, जस्तो जुन अहिलेको अवस्थामा पनि जुन व्यवसायहरू केही न केही चलिरहेछन् त्यसलाई हामीले त्यो सुविधा दिनुपर्छ भनेका छैनौँ। दोस्रो कुरो के हो त भन्दा चैत वैशाख र जेठमा तिर्नुपर्ने किस्ता असार मसान्तसम्मको लागि सारिएको छ। अहिले त्यसैले सर्वसाधारण ऋणीसित सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने यी दुईटा विषय हो। त्यसपछि अब केही विषयहरू छन्, जस्तो औषधिसित सम्बन्धित अथवा अत्यावश्यक अन्य सेवासित सम्बन्धित व्यवसायहरूलाई थप पुँजी आवश्यक पर्छ भने चालु पुँजी कर्जामा केही सहज गरिदिने, वर्किङ क्यापिटल लोन दिने भन्ने व्यवस्था लगायतका केही सहजीकरणका अरू व्यवस्थाहरू पनि गरिएका छन्। त्यो कुरा चाहिँ छ। अनि 10% छुटको कुरा पनि सिस्टमका कारणले गर्दाखेरि त्यो 10% छुट नपाए पनि पछि चाहिँ त्यो मिलान चाहिँ हुन्छ हो। जुन क्षेत्र त्यति बेला तोकिएको छ त्यो क्षेत्र बाहेकको अन्य सबै क्षेत्रमा त्यो दिनुपर्छ र त्यो व्यवस्था हामीले गरिसकेको हो, त्यसमा ब्याङ्कहरू प्रतिबद्ध हुनुहुन्छ। अर्को कुरा, अब ब्याङ्किङ क्षेत्रलाई पनि जोगाउनु छ, व्यवसायहरूलाई पनि जोगाउनु छ। यो दुईटै पक्षलाई जोगाउनुको कुनै एउटा मिलन बिन्दु पत्ता लगाउन सकिने अवस्था छ या छैन? होइन, अब हामीले यो अर्थतन्त्रमा देखिएको अहिले अनिश्चिततालाई भोलि कम गर्दै गयौँ। जसरी आज हामीले केही क्षेत्रहरू खोलिरहेछौँ, भोलि केही समयपछि त्यो क्षेत्रहरू अरू केही क्षेत्रहरू पनि खोल्नुपर्ने हुन्छ। हामी लामो समयसम्म अहिले ग्लोबली त के भनिएको छ भन्दाखेरि यो त 2022सम्म यो क्राइसिस जान्छ र भोलि हामीले चाहिँ लिभ अप टु विथ दिस भन्ने आउन सक्छ भन्ने कुरा आउन सक्छ। त्यसो भएर बिस्तारै केही क्षेत्रहरूमा हामीले आर्थिक क्रियाकलाप विस्तार हुने अवसर दिने हो। त्यो गर्दाखेरि ब्याङ्क र व्यवसायी सबैलाई बाँच्ने ठाउँ हुन्छ। भोलि ब्याङ्कमा पनि ठुलो परिमाणमा निक्षेप छ, हेर्नुहोस् 36 खर्ब निक्षेप छ, त्यो सर्वसाधारणको निक्षेप हो। त्यसैले त्यो निक्षेपमा हामीले जोखिम उत्पन्न हुन दिनु हुँदैन। त्यो निक्षेपमा जोखिम उत्पन्न हुँदाखेरि ब्याङ्किङ सिस्टममा ठुलो असर पर्छ। त्यसो भएर हामीले हाम्रा माग र हाम्रो सिस्टमको हाम्रो चाहिँ पद्धतिमा रहेका अन्य सरोकारको विषयमा पनि सन्तुलन कायम गर्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा यहाँले भने जस्तै हामीले केही समयपछि अझ बढी सन्तुलन कायम गर्ने कुरा चुनौतीपूर्ण छ, तर त्यो सन्तुलन कायम नगरिकन उपाय छैन। त्यसो भएर हामीले निक्षेपको स्प्रेड जुन छ, के अरे कर्जा र ब्याज निक्षेपको बिचको स्प्रेड जुन छ ब्याज दर अन्तर, त्यसलाई घटाउँदै लगेका छौँ। हेर्नुहोस्, 1 वर्ष अगाडि त्यो अन्तर निक्षेप र कर्जाको ब्याज दर बिचको अन्तर करिब 6% थियो भने अहिले घटेर 5%मा आएको छ। हामीले ब्याङ्कहरूलाई असारमा 4.4%मा ल्याउनुहोस् भनिरहेका छौँ। त्यो क्रममा पनि उहाँहरूले यो 2% बिन्दुले ब्याज दर घटाउने प्रयासमा हुनुहुन्छ। यसले के गर्छ त भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने वातावरण दिन्छ। हामी केही समयपछि नर्मल अवस्थामा गइसकेपछि तरलता थप प्रवाह हुने व्यवस्था राष्ट्र ब्याङ्कले गर्छ। बजारमा थप कर्जा विस्तार गर्नका लागि के उपाय हुन सक्छन्? हामीले प्राप्त गर्ने वैदेशिक ऋणको माध्यमबाट हुन सक्छ कि अहिले ब्याङ्कहरूलाई
जुन नियामकीय व्यवस्था, जुन नियमन व्यवस्था हामीले गरेका छौँ त्यो व्यवस्थामा केही खुक्लोपना अप्नाएर हुन सक्छ कि त्यो भइसक्यो भने फेरि भोलि कर्जा विस्तार हुन्छ। कर्जा विस्तार हुने बित्तिकै लगानी विस्तार हुन्छ, लगानी विस्तार हुँदाखेरि उपभोग पनि विस्तार हुन्छ। यसरी अर्थतन्त्र सन्तुलनतिर जान्छ। संसारभरिको अर्थतन्त्रको अभ्यास यही हो, अरू मुलुक पनि यही अभ्यासमा छन्। मुलुकहरू जस्तो चाइना समस्यामा थियो 3-4 महिना अगाडि, अहिले नर्मलमा आइरहेछ र त्यसो भएर हामीले आशावादी हुने हो, हामी केही समयपछि फेरि नर्मल अवस्थामा। हजुर डाक्टर साहब, अब तपाईँसँग कुराकानी गर्दाखेरि समय पनि घर्किन थालेको छ, तर धेरै श्रोताहरू, धेरै मेरा के अरे दर्शकहरूले चाहिँ प्रश्न पठाइरहनु भएको। त्यसमध्येको उमेश कुमारजीको एउटा प्रश्न छ, ब्याङ्कहरूले ऋण लिँदा लाग्ने शुल्क बिना बिल सिधै खातामा काट्ने गरेका छन्, यो विषय कानुनी हो कि होइन? मालपोत रोक्का वा फुकुवा गर्दा लाग्ने शुल्क ग्राहकबाट लिने गर्छन्, यो पनि कानुनी रूपमा ठिक छ या छैन भन्ने किसिमको कुरा गर्नुहुन्छ। अब सेवा शुल्कको विषयमा कसैलाई के गुनासो छ भने उहाँहरूले हाम्रो बैंक वित्तीय संस्था नियमन विभागको आफ्नो त्यहाँ इमेल पनि छ। अहिले राष्ट्र ब्याङ्कको वेबसाइट खोलेर उहाँले हेर्न सक्नुहुन्छ। बैंक तथा वित्तीय संस्था नियमन विभागको कार्यकारी निर्देशकको इमेल छ। त्यो इमेलमा आफ्ना गुनासाहरू कुनै बैंक स्पेसिफिक छन् र त्यहाँ पठाउनु भयो भने त्यहाँ रहेको गुनासो सुनवाई इकाइले पनि उहाँको गुनासोलाई सम्बोधन गर्छ। त्यसलाई सहजीकरण गर्न हामी तयार छौँ। अनि डाक्टर साहब, हामी कार्यक्रम अन्ततिर छौँ। थुप्रै श्रोताहरूले, व्यवसाय साथीहरूले सुनिरहनु भएको छ, कैलाली उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरूले पनि सुनिरहनु भएको छ। समग्रमा अब जुन किसिमको अवस्था, यो अप्रत्याशित जुन अवस्था कोरोनाका कारणले सिर्जना भयो, आउने दिनहरूमा व्यवसाय के अरे उद्योग धन्दा व्यवसायहरू सुरक्षित रहनेछन् भन्ने किसिमका कुराहरू आश्वस्त पार्ने कुनै आधार छ भने त्यो पनि भनिदिनुहोस्। र जहाँसम्म राहत दिने कुरा हो, थुप्रै क्षेत्र छन्, पर्यटन क्षेत्र छ, अटोमोबाइल छ, रियल इस्टेट छ, ट्रान्सपोर्टेसन छ, उद्योग धन्दाका छन्। सबैभन्दा बढी कसलाई मध्यनजर गरेर राहत अथवा सहुलियत दिने प्याकेज लिएर आउनुहुन्छ तपाईँहरू? अब पहिलो प्रश्न यहाँले जुन जिज्ञासा राख्नुभएको छ, स्वाभाविक रूपमा हामी अब केही समयपछि नियमित गतिविधिमा फर्किन्छौँ। यो हाम्रो विश्वास हो। संसारका अरू मुलुकहरू पनि यही विश्वासका साथ अगाडि बढिरहेछन्। त्यसैले अर्थतन्त्रमा आज जुन मागको क्षेत्रमा धक्का उत्पन्न भएको छ, आपूर्ति प्रणालीमा धक्का उत्पन्न देखिएको छ, यो धक्कालाई पार गर्दै हामी विश्वासका साथ कन्फिडेन्स चाहिँ बिल्डअप गरिकन फेरि अर्थतन्त्रलाई चलायमान बनाउने हो। र यसका लागि नेपाल सरकारले जेठ 15 मा सार्वजनिक गर्ने बजेट र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने मौद्रिक नीति मार्फत केही व्यवस्थाहरू हुन्छन्। हामीले ब्याज दरमा कसरी सन्तुलन कायम गर्ने, बजारमा थप कर्जा प्रवाह गर्नका लागि साधन स्रोत कसरी जुटाउने, हामी जटिल अवस्थामा छौँ। हेर्नुहोस्, रेमिट्यान्स आय घट्ने बित्तिकै, हाम्रो बाहिरबाट आउने रेमिट्यान्स घट्ने बित्तिकै ब्याङ्कसँग निक्षेप हुँदैन। त्यो निक्षेप नहुने बित्तिकै कर्जा प्रवाह गर्नका लागि साधन हुँदैन। त्यसैले यस्तो अवस्थामा पनि हामीले कसरी सन्तुलन मिलाउन सक्छौँ भन्ने विषयमा हामी सचेत छौँ। हामीले अहिले वैदेशिक हाम्रा साझेदारहरू, विकास साझेदारहरूसँग ऋणको माग बढाइरहेछौँ। जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोषले मात्रै 26 अर्ब ऋण दिने प्रस्ताव पारित गरिसकेको छ। यस्तै किसिमले अन्य दात्री निकायहरूले दिन्छन् र त्यो ऋणलाई पनि भोलि हामी हाम्रो वित्तीय साधन परिचालनको आधारको रूपमा उपयोग गर्न सक्छौँ। त्यसो भएर हामीले विश्वासका साथ अर्थतन्त्रमा जाने हो र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति तदनुरूप अगाडि बढाउँदैछ आफ्ना नीतिहरूलाई। त्यसमा सबैलाई आश्वस्त हुन म अनुरोध गर्छु। हजुर, दोस्रो जिज्ञासा के राख्नु भएको थियो? दोस्रो जिज्ञासा जस्तै अब थुप्रै क्षेत्रहरू छन्, अब प्राथमिकताको आधारमा। हजुर, अब हामीले अहिले अध्ययन गरिरहेका छौँ। मेरै संयोजकत्वमा नयाँ गभर्नर साहब आउनुभएपछि एउटा कार्यदल गठन गर्नुभएको थियो। त्यो कार्यदलले आफ्नो प्रारम्भिक मस्यौदा प्रतिवेदन गभर्नर साहबलाई दिइसकेको छ। हामीले सबैभन्दा बढी प्रभावित, सबैभन्दा कम प्रभावित र सबैभन्दा मध्यम प्रभावित भन्दा यसरी क्षेत्र छुट्याएका छौँ। त्यो वर्गीकरणको आधारबाट पनि अब आउने नीतिगत व्यवस्थाहरूले त्यसलाई एड्रेस गर्ने मैले देखेको छु। मैले अघि पनि यहाँलाई के सङ्केत गरे, अर्थतन्त्रमा सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्र छ र हामीले पहिलो प्राथमिकतामा पर्यटन क्षेत्र, साना तथा मझौला उद्यमीहरूलाई राख्नुपर्ने अहिलेको आवश्यकता छ। अनि यातायात व्यवसायहरूलाई? यातायात व्यवसायले पनि स्वाभाविक रूपमा यातायात व्यवसाय केही हदसम्म थोक तथा खुद्रा व्यापार यो प्रभावित छ। तर अब यसरी राहतको हामीले विश्लेषण गर्दाखेरि भोलि त्यहाँ पनि प्राथमिकतामा राख्नुपर्ने हुन्छ। त्यसैले प्राथमिकताको आधारमा सबैभन्दा पहिला बढी प्राथमिकता पर्यटन क्षेत्रले नै प्राप्त गर्नेछ। अहिलेको अवस्था र आवश्यकता यो विश्वव्यापी रूपमा त्यही हो। डाक्टर साहब, हजुर हजुर हजुर, अरू क्षेत्र चाहिँ नर्मल रूपमा फर्किन सक्छन् फेरि भोलि, विद्यालय अथवा स्वास्थ्य संस्थाहरू अथवा हाम्रा अरू सञ्चार क्षेत्रसित सम्बन्धित सबै क्षेत्रहरू। तर सबैभन्दा बढी प्रभावित जुन होटल रेस्टुरेन्टहरू छन् यी फर्किन, आफ्नो लयमा गतिमा फर्किन केही बढी समय लाग्ने हामी देखेका छौँ। अब अन्तमा थुप्रै श्रोता, मेरा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, उद्योग व्यवसायहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब यहाँले यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो र मेरो क्षेत्रसित सम्बन्धित विषयमा केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हामी सबै एउटै क्षेत्र एउटै वर्ग उसमै छौँ, एउटै अवस्थामा छौँ, अहिले जटिल अवस्थामा छौँ। जटिल अवस्थामा हुँदाहुँदै पनि हामीले औद्योगिक व्यावसायिक आर्थिक क्रियाकलापहरूलाई सुचारू राख्नुपर्ने आवश्यकता छ। यसका लागि नेपाल राष्ट्र ब्याङ्कले आफूले गर्नुपर्ने नीतिगत सहजीकरण गरिकन अर्थतन्त्रलाई चलायमान बनाउनका लागि योगदान गर्छ र यहाँले यो अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई यो अहिलेको कोरोनाको जटिल परिस्थितिमा सुस्वास्थ्यको शुभकामना दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु डाक्टर साहब। फेरि पनि समय समयमा तपाईँलाई दुःख म दिनेछु, किनभने थुप्रै जिज्ञासाहरू छन् हाम्रा श्रोताहरूका र अब म प्रत्यक्ष रूपले कुनै समयमा कुनै दिनमा तपाईँ प्रत्यक्ष रूपमा तपाईँको संवाद गराउने पनि प्रयास गर्नेछु। पक्कै पनि समय दिनुहुनेछ, मैले विश्वास पनि लिएको छु। समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हस्, धन्यवाद। धन्यवाद। आदरणीय श्रोताबिन, मैले कुराकानी गरेँ नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टज्यूसँग मैले कुराकानी गरेँ। समग्रतामा विषयलाई समेट्ने मैले प्रयास त गरेँ, कति के समेट्न सकेँ यो तपाईँकै जिम्मा। तर ब्याजको जुन कुराहरू छ, छुटका कुराहरू छन्, ब्याङ्कको सिस्टमका कारणले गर्दाखेरि 10% छुट अथवा त्यो ब्याज काट्ने जुन कुराहरू छ, असाढ मसानसम्म सबै कुराहरू सेटलमेन्ट हुन्छ भन्ने उहाँको आशय पनि रहेको छ। र कुनै पनि किसिमका गुनासाहरू भए अथवा ब्याङ्कसँग सम्बन्धित भएर ग्राहक वर्गलाई कुनै गुनासो भए भने सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कको त्यो कानुनी विभागमा सम्पर्क गरेर आफ्नो गुनासाहरू राख्न सक्नुहुन्छ भनेर पनि उहाँले जानकारी दिनुभयो। कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लकडाउनको विकल्प छैन। अब सरकारले तपाईँलाई थाहै छ जेठ 5 गतेसम्म लकडाउनको समयावधि बढिसकेको अवस्था छ भने नेपाल राष्ट्र ब्याङ्कले कुन क्षेत्रलाई प्राथमिकताको आधारमा राहत दिने, सहुलियत दिने भने नेपाल राष्ट्र ब्याङ्कले पनि अध्ययन गरिरहेको छ। लकडाउनको विकल्प छैन, घरमा रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म पनि बिदा हुन्छु। नमस्कार।